नेपाललाई डिजिटल नेपाल, नेपाल बनाउने आफ्नो सपना रहेको र डिजिटल नेपाल बनाउने गरी आफूले काम गर्न चाहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई हाल नेपाल विज्ञान प्रविधिको विकासको प्रारम्भिक चरणमै रहेकाले नेपालमा सूचना प्रविधिका क्षेत्रमा लगानीका लागि चिनिया लगानीकर्ताहरूलाई आग्रह नेपालमा लगानी गर्न आउने विश्वका सबै लगानीकर्ताहरूको लगानीको सुरक्षा नेपाल सरकारले गर्ने र लगानीका लागि आवश्यक वातावरण पनि निर्माण गरिदिने प्रतिबद्धता व्यक्त नेकपा एमाले बागमती प्रदेश कमिटीको प्रथम अधिवेशन फ्रिकोटी मण्डपमा सुरु पार्टी अध्यक्ष केपी शर्मा ओलीद्वारा रिमोट मार्फत ड्रोन उडाएर र दीप प्रज्वलन गरेर अधिवेशनको उद्घाटन अधिवेशनमा प्यानल बनाएको थाहा पाए मात्रै पनि प्यानलका सबै उम्मेद्वारहरूको उम्मेदवारी खारेज गर्ने अध्यक्ष केपी ओलीको चेतावनी एकताबद्ध एमालेको अनुसार अघि बढ्न सबै नेता कार्यकर्ताहरूलाई सुझाव आगामी निर्वाचनमा एमाले एकल बहुमत ल्याउने दावी देशलाई सामाजिक अराजकताले गाजेको नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको टिप्पणी बढ्दै गएको अराजकताले एमाले मात्रै नभएर देशको भविष्यमाथि नै गम्भीर प्रश्न उठाउन सक्नेतर्फ सचेत रहनुपर्नेमा जोड एमालेको ध्यान सरकार परिवर्तन नभएर बलियो राष्ट्र शक्तिका रूपमा पार्टीलाई सुदृढ गर्नेमा केन्द्रित भएको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई एमाले सङ्कटपूर्ण अवस्थामा देशको नेतृत्व गरिँदै दे हुन्थ्यो भन्ने आवाजहरू सुनिए पनि एमालेको ध्यान सरकार परिवर्तन भन्दा पनि एमालेलाई बलियो शक्ति बनाउनतर्फ फा केन्द्रित भएको उल्लेख सामाजिक सद्भाव र धार्मिक सहिष्णुता कायम राख्न सङ्घीय सरकारका उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको जोड कोशी प्रदेशमा विविधता बीचको एकता सहिष्णुतालाई कमजोर पार्न खोजिएको आरोप कोशी प्रदेशका समस्यालाई राजनैतिक तवरबाट नै नयाँ वातावरण निर्माण गरेर हल गर्न सकिने उल्लेख आफ्नो कार्यालय अगाडि प्रदर्शन गरिरहेका अभियन्ताहरूलाई आफूले संवादको लागि बोलाए पनि नआएको काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको दावी बालेन्द्र शाहले बोलाउँदै नबोलाइ बोलाएको भन्दै छुटो प्रचार गरेको यी अभियन्ताको फनाए चुनावको समयमा बालिनले प्रतिज्ञा गरे, गरे अनुसार सडक विक्रेताहरूका लागि वैकल्पिक व्यवस्था नगरी धरपकडको नीति लिएको भन्दै यी अभियन्ताद्वारा सात दिनदेखि निरन्तर उभिएर विरोध विरोधलाई असै निरन्तरता दिने भनाए साताको दोस्रो कारोबार दिनमा नेप्से परिसूचकमा सामान्य अङ्कको गिरावट आइतबार उन्नाइस दशमलव चार दुई अङ्क गिरावट आएको नेप्से परिसूचक सोमबार पाँच दशमलव आठ नौ अङ्कले खटेर दुई हजार चार दशमलव चार पाँच बिन्दुमा पुग्यो सेन्सिटिभ इन्डेक्स एक दशमलव नौ चार अङ्कले खट्दा फ्लोट इन्डेक्स शून्य दशमलव चार दुई अङ्क र सेन्सिटिभ इन्डेक्स शून्य दशमलव सात तिन अङ्कले खटेको नेप्सेद्वारा जानकारी सोमबार कारोबारमा आएका दुई हजार चौरासी कम्पनीको पैसठी लाख सोह्र हजार किता सेयर एक अर्ब छ छप्पन्न करोड पचपन्न लाख रुपियाँ बराबरको खरिद बिक्री भएको उल्लेख